देव सवितर दुरितानि परशुभ जेद्भद्रन्तन्न आशुभ संसारभरि हामीलाई कार्यक्रम वास्तुशास्त्रको माध्यमबाट हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावलाई म वासुदेव कृष्ण शास्त्रीको नमस्कार। दर्शकबिन कार्यक्रम वास्तुशास्त्रमा तपाईहरुका जिज्ञासालाई प्रत्यक्ष समाधान गर्ने गर्दछौं। यो कार्यक्रममा फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसका लागि दुईटा फोन नम्बरहरू रहेका छन्। तपाईको टेलिभिजनका भित्तामा दुईटा नम्बरहरू आउने गर्दछन्। यी नम्बरहरूमा फोन गरेर आफ्नो जिज्ञासा प्रत्यक्ष रूपमा राख्न सक्नुहुनेछ। यसका साथसाथै इमेल गरेर पनि आफ्नो जिज्ञासा प्रेषित गर्न सक्नुहुनेछ। लामो समयदेखि वास्तुसँग सम्बन्धित हामीले संवाद गरिरहेका छौं। वास्तुसँग सम्बन्धित भिन्न भिन्न विषयमा चर्चा गरिरहेका छौं। धेरै दर्शकहरूले युट्युबमा पनि कान्तिपुर टेलिभिजनको आफ्नो आधिकारिक च्यानल युट्युब छ जो जहाँ वास्तुशास्त्र भन्ने जुन कार्यक्रम छ त्यहाँ हेर्न सकिन्छ। त्यहाँ पनि धेरैले कमेन्टहरू लेख्नु भएको छ। यसले खुशी तुल्याउँछ दर्शक युट्युब दर्शकहरू पनि जसले टेलिभिजनको माध्यमबाट प्रत्यक्ष हेर्न पाउनु भएको छैन उहाँहरूले युट्युबमा पनि गएर कान्तिपुर टेलिभिजनको जुन वास्तुशास्त्र भनेर सर्च गर्नुभयो अथवा वासुदेव कृष्ण शास्त्री भनेर सर्च गर्नुभयो भने त्यहाँ भेटिहालिन्छ दर्शकबिन। र धेरैले त्यहाँ कमेन्ट पनि लेख्नु भएको छ। वास्तुको बारेमा अझै गहिरो जिज्ञासा दिशाहरूले पार्ने प्रभावको बारेमा पनि उहाँहरूको जिज्ञासा रहेको छ। यसका साथै इमेलमा पनि जिज्ञासाहरू आउने गर्दछन्। त्यसलाई पनि हामी समावेश गर्ने गर्दछौँ। साथै फोनको माध्यमबाट पनि तपाईका जिज्ञासालाई समाधान गर्ने गर्दछौँ दर्शकबिन। अहिले भर्खरै कान्तिपुर टेलिभिजन तपाईले अन गर्नु भएको छ भने तपाईले चाहिँ हेर्न सक्नुहुनेछ र भन्न सक्नुहुनेछ आफ्नो जिज्ञासाहरूलाई। यो सन्दर्भका साथसाथै अब चर्चा गरौँ वास्तुशास्त्रमा। मूलभूत विषय के हो भने वास्तु एउटा प्राचीन विद्या हो। त्यो स्थापत्य वेदसँग सम्बन्धित छ। यो विद्या यति प्राचीन छ धरतीमा मनुष्यको अस्तित्वसँगै मनुष्यले जब चेतना आफ्नो लागि सुरक्षित आवास भोजन र कपडाको जब आवश्यकता अनुभूति गरे परिस्थितिले मानिसलाई परिणामसम्मको यात्रामा अगाडि बढाउँदछ। परिस्थिति तपाईको जब जब गाह्रो र विषम परिस्थिति आउँछ त्यसपछि तपाईले परिस्थितिले परिणामको खोजी गरिन्छ। त्यो खोजीले तपाईलाई एउटा दीर्घकालीन यात्रा गराउँछ। मानिसलाई जाडो भयो जाडो उसले न्यानो कपडाको अनुभूति परिणाम के चाहियो भन्दाखेरि जाडोको परिणाम उसलाई तातो चाहियो त्यसलाई वस्त्रको अनुभूति। एक आपसमा द्वन्द्व झगडा अशान्ति नहोस् भनेर अथवा सुरक्षित बस्नको लागि आवासको परिकल्पना आवास भोजन व्यवस्थित भोजनका विभिन्न परिकार शास्त्रले निर्देशन गरे अनुसार सात्विक राजसिक तामसिक आदि भोजनका परिणामहरू परिकारहरू साथसाथै अन्य भिन्न भिन्न आयामहरू छन्। यसरी मानवले आफ्नो आदिकालदेखि आदि मानवदेखि अहिलेसम्मको यात्रामा सुन्दर आवास सुन्दर भोजन सुस्वादु भोजन र साथसाथै सुन्दर वस्त्रको परिकल्पना त्यसपछि आर्थिक सामाजिक सांस्कृतिक उन्नति प्रगति सबै प्रकारको परिस्थितिहरूसँग सहज हुँदै असहज हुँदै अगाडि बढेको मानव जाति। यो मानव जातिले आवास भोजन र वस्त्रको लागि जुन गरेको प्रयास खोज अनुसन्धान त्यसपछि बल्ल मानिसले सुख शान्ति सुख सयलको लागि आनन्दको शयनकक्ष साथसाथै त्यो सकारात्मक ऊर्जाको सञ्चार खगोल भूगोलको सारा अनुसन्धान पछिल्लो समय त यति व्यापक भइसकेको छ। अहिले साधारण रूपमा प्रत्येक हातमा यो प्राविधिक सामग्रीहरू छन्। आजभन्दा 40 वर्ष पहिले कसैको अनुहार हेरेर संवाद हुन्छ भन्दाखेरि मानिसलाई आश्चर्य लाग्थ्यो। कसैको अनुहार हेरेर कहीँ पनि विश्वको कुनै पनि देशमा बसेको मानिसको अनुहार हेरेर फोन हुन्छ भन्दाखेरि मानिसले आश्चर्य मान्थे 40 वर्षभन्दा पहिले। र विशेष 20 वर्षभन्दा पहिले मानिसहरू सोच्थे कि विश्वमा मिसिनले पनि काम गर्छ भनेर कथा त सुनिन्थ्यो तर मिसिनले रोबोटले काम गरेको छ। त्यसको विस्तार हुँदै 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 अहिले माइक्रो लेभलमा पनि मानिसको विस्तार आविष्कारले आवश्यकता भन्दा पनि धेरै आविष्कारहरू विस्तार भएर गएका छन्। यो क्रम त चलि नै रहन्छ। अब चन्द्रमामा घर बनाउनेदेखि लिएर त्यहाँ पनि वास्तुको चिन्तन हुनेछ। मङ्गलमा घर बनाउने सन्दर्भ लिएर पनि वास्तुको चिन्तन अवश्य हुनेछ। ऋषि महर्षिले लिएको ज्ञानलाई फेरि थप्दै थप्दै अगाडि आउँदैछ। आदिकालमा ऋषि महर्षिले प्राप्त गरेको ज्ञानमा सूत्रात्मक रूपमा यी प्रविधिको आविष्कार मानव आवश्यकता नै मानिसको आवश्यकता नै आविष्कारको जननी हो भनेर भनिन्छ। आवश्यकता नै आविष्कारको जननी हुन् यस अर्थमा जब आविष्कारहरू हुँदै जान्छन् आवश्यकताहरू मानिसका बढ्दै जान्छन्। आवश्यकता जब बढ्दै जान्छ आविष्कारहरू पनि बढ्दै जान्छन्। जब जब आविष्कारहरू बढ्दै जान्छन् मानिसहरू सुख शान्ति समृद्धिको लागि
प्रगतिको लागि निरन्तर क्रियाशील रहन्छन्। त्यस सन्दर्भमा जब जब आवश्यकताको विस्तार हुन्छ, मानिसले महत्त्वपूर्ण कार्यहरू सम्पादन गर्न थाल्दछ। उसलाई आवश्यकता पर्यो तातो कपडाको, उसले तातो कपडाको आविष्कार खोज गर्यो। कुन कुन विषयले उसलाई तातो कपडाहरू लाउँदाखेरि तातोपन न्यानोपन आउँछ। भोजनको लागि कुन कुन विषय भोजन उपयुक्त आहार हुन सक्छ, आयुर्वेदका ग्रन्थहरूमा चर्चा गरियो। सात्विक, राजसिक, तामसिक, साथसाथै आवास घरको लागि सबै दिशाहरू, उपदिशाहरू र साथसाथै पृथ्वी, जल, तेज, वायु, आकाश, 5 तत्त्व यो व्यवस्थित रूपमा कसरी व्यवस्थित हुन्छ भन्ने सन्दर्भ। यस कारणले गर्दा पूर्व यस अर्थमा हामीले विगतका श्रृङ्खलामा पनि त्यो चर्चा गरेका छौँ। त्यस विषयमा पूर्व दिशा सूर्य पहिले उदाउँछन्, त्यस कारणले पूर्व हो। पूर्व सूर्य उदाएर पूर्व भएको होइन, सूर्य उदाउनको कारणले पूर्व भएकै होइन दर्शकबिन। पूर्व भएको कारण उदाउँदो पहिलो प्रकृतिमा, पृथ्वीमा पहिलो उज्यालो किरण जहाँबाट, प्रथम किरण जहाँबाट आयो त्यो पूर्व हो। त्यो के को प्रतीक हो त? पूर्व। पूर्व भनेको सृजनशीलताको प्रतीक। पूर्व दिशा के हो? सृजनशीलताको, प्रज्ञाको, चेतनाको, ऊर्जाको र विस्तारको प्रतीक हो पूर्व दिशा। त्यस कारणले त पूर्व दिशातिर फर्केर हामी पूजा गर्छौँ, ध्यान गर्छौँ, जप गर्छौँ, कुनै महत्त्वपूर्ण संवाद गर्छौँ। पूर्व दिशा पहिलो दिशा भएको हुनाले त्यसलाई हामीले सृजनशीलता, ऊर्जा र चेतना र देवताको सन्दर्भमा इन्द्रको दिशा भनेर बुझिन्छ। इन्द्र शक्तिको र सूर्य र शक्तिको सारा स्रोत नि चक्र, निरन्तर चलायमान चक्रको दिशा पूर्व दिशा। यो पूर्व दिशाको परिचय पनि धेरै दर्शकहरूले जिज्ञासा राख्नु भएको हुनाले यो दिशा र उपदिशाको वास्तविक परिचयको सन्दर्भको यहाँहरूका जिज्ञासालाई हामी यहाँ राखिरहेका छौँ। यसका साथसाथै पूर्व त ऊर्जाको सबै पहिलो भएको हुनाले, सूर्य उदाउने भएको हुनाले पूर्व दिशा, प्रथम दिशा। यसका साथै प्रथम दिशा, पूर्व भने प्रथम दिशा। यसका साथै त्यहाँ नै सूर्य उदाउँछन्। सूर्यको प्रत्येक प्रातकालीन लालीमा त्यहाँ देखिन्छ गायत्री, सावित्री, सरस्वती। उपासकहरूले वेदका मन्त्रहरूले भगवान सूर्यको स्तुति र प्रार्थना गरिन्छ। उदाउँदो सूर्यलाई आ कृष्णेन रसा वर्तमान निवेशयन् अमृतम मर्त्यञ्च हिरण्येन सविता रथेन देवो ज्याति भुवनानि पश्यन् भनेर भनिन्छ। सारा संसारको अन्धकारलाई हटाउने, रजस शक्ति विस्तार गर्ने, तमस, सत्व, रज, तम, रजस, तमस सारा शक्तिलाई अन्धकार, तमस भनेको अन्धकारलाई हटाउने, रजस शक्तिलाई विकास गर्ने, प्रकाशलाई विस्तार गर्ने, चराचर जगतलाई प्राणदायिनी शक्ति दिएर निरन्तर अघि बढाउने हे सूर्य। सविता, गायत्री, सावित्री, सविता शक्ति तपाईको जुन औरा छ, ऊर्जा छ, सविता शक्ति, तपाईलाई नमन छ। यसरी प्रार्थना गरिएका सूर्यको जुन पराक्रम छ, सूर्यको शौर्यता छ, सूर्य शौर्य मथेन्द्र उच्च पदमीम सन्मङ्गलम मङ्गलम भनिन्छ। त्यो मङ्गल प्रदान गर्ने सूर्यको दिशा पूर्व दिशा। त्यसकारणले घर बनाउँदाखेरि होस् अथवा जुनसुकै काम गर्दाखेरि पनि पूर्व फर्काएर गर्ने, पूर्व फर्केर गर्ने विधान गरिएको छ। पूर्व फर्काएर गरिने विधान त्यस अर्थमा गरिएको छ दर्शकबिन, तसर्थ शौर्यता, वीरता, धीरताको यात्रा त्यहाँ सुरु हुन्छ। सूर्यको गति, सूर्यको चैतन्य यात्रा, सूर्यको जुन सकारात्मक ऊर्जाको सञ्चार त्यहाँबाट विस्तारित हुन्छ। यसरी अगाडि बढ्छ। यसका साथ फेरि पूर्वपट्टि तुरुन्तै आयो दक्षिण पूर्व, जसलाई अग्निकोण भनिन्छ। अग्निको दिशा, अग्निसँग सम्बन्धित दिशा भएको हुनाले आगोको, तापको, चैतनाको, ऊर्जाको, सूर्यको अग्नि, धरतीमा आकाशबाट आउने सूर्यको जुन ऊर्जा छ त्यसलाई सूर्यको ऊर्जा भनिन्छ। सौर शक्ति भन्छ, सौर पावर भनिन्छ। सूर्यको शक्ति, सौर शक्ति नै सूर्य हुँदाहुँदै सन भएको छ। आधुनिक भाषामा सौर, स्वर, सन हुँदै सन भएको छ। सनको पावर, सूर्यको पावर, सौर मण्डल, सन मण्डल, यो सारा कुरा। त्यसकारण दक्षिण पूर्वको दिशालाई आग्नेयकोण भनिन्छ। अग्नि भनेको शरीरमा 3 प्रकारका अग्निहरू रहेका छन् वास्तुशास्त्रमा। जठराग्नि र साथसाथै जठराग्नि भनेको तपाईँको आँतभित्र, पेटभित्र, शरीरमा रहेको जुन चेतना छ,
शरीरमा रहेको जुन पाचन तन्त्र छ, शरीरभित्र रहेको पाचन तन्त्रको जुन अवस्था छ, शरीरलाई पचाउने पाचन तन्त्र छ, त्यो पाचन तन्त्रको विस्तार के हुन्छ भन्दाखेरि शरीरको ऊर्जालाई चलायमान बनाउँदछ। त्यसलाई जठर अग्नि भनिन्छ। जठराग्निको विस्तार हाम्रो जीवनसँग छ, जगतसँग छ, प्रकृतिसँग छ, जठराग्निको विस्तार। यसकारणले दर्शकबिन जो प्रकृतिमा रहेका सम्पूर्ण पदार्थहरूलाई ग्रहण गरेर सात्विक, रासिक, तामसिक चेतनाको विस्तार गर्नलाई त्यो अग्नि आवश्यक छ, जठराग्नि। अब समुद्रमा रहेको जुन अग्नि छ, जलमा H2O छ, आधुनिक भाषा विषयमा हाइड्रोजनको मात्र 2% र अक्सिजनको मात्र 1% छ, त्यसकारण त्यो शुद्ध पानी छ। शुद्ध पानीलाई H2O लेखेको हुन्छ नि दर्शक। त्यो भनेको के हो? त्यो भनेको H भनेको हाइड्रोजन, हाइड्रोजन सोम तत्त्व र साथसाथै OH2 भनेको हाइड्रोजनको मात्रा, सोम तत्त्वको मात्रा 2% छ र O भनेको अक्सिजनको मात्रा 1% छ। त्यसकारणले त्यो पिउन योग्य पानी छ। त्यसमा के छ? अग्नि छ। जब हामी हाइड्रोजनलाई पानीभित्र रहेको हाइड्रोजनको मात्रा निकालेर अक्सिजनको मात्रालाई छुट्याउँछौँ, अहिले यस्तो प्रविधि आइसक्यो, हाइड्रोजनको गाडीहरू बन्न थालिसकेका छन्। पानी हालेर गाडी चल्न सक्छ। अहिले पानी हालेर गाडी कुदाउन सकिन्छ, किनकि त्यो मेसिन यस्तो बनिसक्यो। हाइड्रोजन र अक्सिजनको मात्रालाई केमिकलको रियाक्सन गरेर हाइड्रोजन र अक्सिजनलाई छुट्याएपछि हाइड्रोजन बल्न थाल्छ, अक्सिजन बल्न थाल्छ। त्यसकारणले गर्दा त्यो अवस्थिति कहाँ छ भन्दा अग्निकोणमा छ। त्यो अग्निको तत्त्व त्यहाँ छ, सोम तत्त्व त्यहाँ छ र ऊर्जाको सञ्चार त्यहाँ छ। यसका साथसाथै दक्षिणपट्टिको जुन भाग छ, दक्षिणपट्टिको भागलाई के भनिन्छ त भन्दाखेरि स्थिरताको प्रतीक, एमको प्रतीक, स्थिरताको प्रतीक, भूत, भविष्य र वर्तमान तीनटा काललाई दक्षिणपट्टिको भागले स्थैर्यताको बोध गराउँदछ। धीरता, स्थिरता र विशेष गरेर अत्यन्त सहजताको बोध गराउँदछ। त्यसकारणले दक्षिण भूत, भविष्य, वर्तमान काल, न्यायका देवता, दण्डाधिकारी, एमको प्रतीक, भैरव, भैरवी शक्ति, पितृहरूको कुना पनि भनिन्छ। अब यसका साथसाथै दक्षिण र पश्चिमको भागलाई नैऋत्य कोण भनिन्छ, नैऋत्य देवीको स्थान भनिन्छ। दक्षिण र पश्चिमको बीचको भाग जहाँ त्यो भागलाई नैऋत्य देवी बस्दछन्, त्यहाँ पितृहरूको निवास मानिन्छ। श्राद्ध तर्पण आदि गर्दाखेरि दक्षिण पश्चिमको भागमा नैऋत्य देवीलाई आह्वान गरिन्छ, नैऋत्य देवीको पूजा गरिन्छ, त्यहाँ नैऋत्य देवीको उपासना गरिन्छ। त्यसकारणले नैऋत्यको कोण, नैऋत्य देवीलाई त्यहाँ महत्त्वपूर्ण रूपले नैऋत्य देवीको आह्वान, पूजा, स्थापना गर्नका साथसाथै पितृहरूलाई पनि आह्वान गरिन्छ। सोहा र सोधाको सन्दर्भ त्यहाँ जोडिएको छ। त्यसकारणले दक्षिण पश्चिमको भागलाई, नैऋत्य कोणलाई पनि घरको मूल व्यक्तिको शयन कक्ष, घरको मूल व्यक्ति जो घरमा वयोवृद्ध हुनुहुन्छ उहाँको लागि शयन कक्ष दक्षिण पश्चिमको कुनामा हुन्छ। शयन कक्ष यस अर्थमा दर्शकबिन त्यहाँ भएको शयन कक्ष सूर्य पूर्वबाट उदाउने भएको हुनाले बिस्तारै सूर्य यो भेगमा, यो आर्यवर्तमा, यो भेगमा उदाउँदो सूर्य पूर्वबाट बिस्तारै बिस्तारै दक्षिण हुँदै पश्चिमतिर जाँदाखेरि दक्षिण पश्चिमको भागमा जहाँ सूर्यको चेतना, सूर्यको ऊर्जा विस्तारित हुन्छ, सूर्यको विस्तारित चेतना जहाँ नित्य निरन्तर चलायमान र गतिशील हुन्छ सूर्यको विस्तारित चेतना, त्यो सूर्यको विस्तारित चेतनाको विस्तार दक्षिण पश्चिम हुँदै जाने भएको हुनाले सूर्यको जुन प्राणदायिनी शक्ति छ दक्षिण पश्चिम भएर जाने भएको हुनाले त्यहाँ घरका मूल व्यक्तिहरू, घरको मूल व्यक्तिको शयन कक्ष त्यहाँ उपयुक्त हुन्छ। सूर्यको चैतन्य शक्ति, प्राणदायिनी शक्ति, ऊर्जाको शक्ति, चैतन्यमय शक्ति त्यहाँ विस्तारित भएर जान्छ। यसका साथसाथै दक्षिण पश्चिमको भागलाई, नैऋत्य कोणलाई स्थिरताको, घरको मूल व्यक्तिको शयन कक्षको रूपमा र विशेष गरेर पितृहरूको रूपमा र घरका वयोवृद्ध, ज्ञानवृद्ध व्यक्तिहरूको लागि शयन कक्ष र भारी सामानको स्टोर भण्डार गर्न सकिन्छ। यसरी दक्षिण पश्चिम दिशालाई यसरी बुझिन्छ। यसका साथसाथै अब पश्चिम दिशा, पश्चिम दिशा भनेको सृजनशीलताको प्रतीक हो, सौभाग्यको प्रतीक हो। पश्चिम दिशा वरुणको प्रतीक हो, जसले जीवनदायिनी ऊर्जा प्रदान गर्दछन्। पश्चिमे वरुणाय नमः भनिन्छ। पश्चिम दिशा चेतनाको स्तर, मानिसको चेतना, मानिसको प्रज्ञा र मानिसको गतिशीलतालाई बुझाउँदछ पश्चिम दिशाले।
प्रकृतिमा रहेका सारा स्थावर जङ्गम चर अचर सबै प्रकारका वस्तु पदार्थलाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने हुन्छ पश्चिम दिशा। किनकि उदाउँदो सूर्य बिस्तारै बिस्तारै दक्षिणको दिशाबाट पश्चिमतिर जाने र भूगोल र खगोलको यो गति अनुसार भूगोल कुन भूगोलमा तपाईँ हुनुहुन्छ, कहिलेकाहीँ पूर्व उदाउँदो सूर्य उत्तरबाट पश्चिमतिर जान्छ। यही पृथ्वी हो जो यो पूर्व उत्तरी गोलार्ध र दक्षिणी गोलार्धमा भिन्न प्रकारले देखिन्छ। दक्षिणी गोलार्धमा दक्षिणपट्टिबाट सूर्य गएको देखिन्छ, उत्तरबाट उत्तरतिरबाट। बडो अद्भुत छ यो क्रान्ति विरुद्धमा सूर्यको जुन अवस्था देखिन्छ, उन्नतांश जुन छ पृथ्वीबाट, त्यो खगोलीय जुन ग्रह गणितमा यसको विषयमा चर्चा छ। तसर्थ दर्शकबिन जीवनलाई अगाडि बढाउनलाई चैतन्यमय यात्राको लागि, चैतन्यमय चिन्तनको लागि ती प्रत्येक नक्षत्र ताराहरूको प्रभाव साथसाथै पश्चिम दिशाबाट सूर्यको जुन आफ्नो गति छ, चन्द्रमाको आफ्नो गति छ, सारा ग्रह नक्षत्रहरूको आफ्नो आफ्नो गति छ। यो गति अनुसार चलायमान ग्रहहरू जसरी विस्तारित भएर गइरहेका छन्, यिनीहरूको प्रभाव र प्रत्यक्ष परोक्ष रूपमा पृथ्वीवासी मनुष्यलाई मात्र होइन, सारा खगोलमा रहेका प्रत्येक ग्रह पिण्डहरूमा पर्दछ। सूर्यको प्रत्यक्ष प्रभावले चन्द्रमाको ऊर्जा विस्तारित भएको छ। चन्द्रमा प्रकाशित छन्, मङ्गल बुध बृहस्पति शुक्र शनि आदि गरेका ग्रहहरू प्रकाशित छन्। त्यस कारणले गर्दाखेरि नि सूर्यको प्रभाव, सूर्यको प्रकाश, सूर्यको जुन ऊर्जा छ, सौर परिवार भनिन्छ। घरको मूल व्यक्ति भनेको त सूर्य, सूर्य पितामह हो व्यास हो वशिष्ठो त्रिपराशर भनेर भनिन्छ। ज्योतिषशास्त्रको प्रवर्तकमा आदि सूर्यलाई बुझिन्छ। सूर्यलाई प्रत्यक्ष देवता मानिन्छ। तसर्थ त्यो पश्चिम दिशाबाट गएको व्यवहारिक रूपमा उदाउँदो सूर्य र अस्ताउँदो सूर्यको जुन अवस्था छ, र विशेष गरेर शीतलता र चिसोपन बिस्तारै बढ्दै जान्छ पश्चिमतिर गएको सूर्यको प्रभावले। यसका साथसाथै त्यो ऊर्जा, त्यो चेतना, त्यो विस्तारित हुँदै जान्छ। चेतनाको विस्तारले हाम्रो जीवन चैतन्यमय बन्दछ। यसका साथसाथै त्यो स्थिरता, सौभाग्य, सृजनशीलताको प्रतीक पश्चिम दिशालाई मानिन्छ। अब दक्षिण र पश्चिमको दिशालाई नैऋत्य कोण भनियो, पूर्व र दक्षिणको दिशालाई आग्नेय कोण भनियो, र उत्तर र पश्चिमको दिशा, उत्तर र पश्चिमको दिशा वायव्य कोण भनिन्छ। उत्तर दिशा र पश्चिम दिशाको जुन 45 अंश जहाँ काटिन्छ त्यसलाई वायुको कोण भनिन्छ। वायु भनेको गतिशीलता हो, वायु भनेको प्राणदायिनी शक्ति पनि हो। वायु 49 प्रकार वायुहरू छन्। वायुहरू जसरी हामीले 49 प्रकार वायु र विशेष सनातन संस्कृतिका मष्ट उपासकहरूले 49 वायुलाई आह्वान गर्छन्। 100 प्रकारका मरुतहरू छन्, 100 प्रकार वायुका वेगहरू छन्, 51 वायु आकाशमा गतिशील छन्, 49 वायु धरतीमा छन्। 49 वायु पृथ्वी र विशेष आकाशको बिचमा चैतन्यमय रूपमा छन्। त्यो वज्र र विशेष वज्र र त्रिशूल लिएका छन्। उनीहरूको स्वरूप कस्तो छ भन्दाखेरि हातमा वज्र र त्रिशूल लिएका छन्। त्यो दिव्य तेजको त्रिशूल हो, दिव्य चेतनाको त्रिशूल हो। तसर्थ त्यो चेतना, त्यो ऊर्जा, त्यो चैतन्यताको विस्तार हो। तसर्थ दर्शकबिन त्यो वायुको स्रोत, वायुको ऊर्जा, वायुको चेतना, विस्तारित चेतनाले हाम्रो जीवन चैतन्यमय बन्न सक्दछ। हामी चेतनाको विस्तारमा अगाडि बढिरहेका छौँ। जीवन सहज, सार्थक, समृद्ध बन्नको लागि हामीलाई विशेष गरेर प्राणदायिनी शक्ति चाहिन्छ। जीवन त तपाईँ हुनुहुन्छ, जिउँदो हुनुहुन्छ भन्ने परिभाषा के भन्दा तपाईँको श्वास चलिरहेको छ। तपाईँका सारा नसा नाडीहरू, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रिय, पञ्च प्राण चैतन्यमय छ, चलिरहेको छ भने तपाईँ जीवित हुनुहुन्छ। त्यस्तै जीवनदायिनी शक्ति प्रदान गर्ने दिशा कुन हो भन्दा उपदिशाको सन्दर्भमा उत्तर र पश्चिमको दिशा वायव्य दिशा हो, जसले हामीलाई निरन्तर काम गर्नलाई, क्रियाशीलताको लागि प्रोत्साहन गरिरहेको स्थिति रहन्छ। तसर्थ त्यो वायव्य कोण आइ पनि वायु देवताको स्थान हो। त्यसकारणले घरमा पनि घरको मूल प्रवेश वायव्य कोणबाट बनाउन सकिन्छ। झ्याल ढोका केही न केही त्यहाँबाट घरमा आउने प्राणदायिनी ऊर्जालाई त्यहाँबाट वायव्य कोणतिर खुलेको राम्रो मानिन्छ। दक्षिण पश्चिमतिर खुलेको त्यति राम्रो मानिँदैन। त्यहाँबाट मूल प्रवेश, मूल गेट हुनुहुँदैन दक्षिण पश्चिममा। तर उत्तर पश्चिमबाट वायव्य कोणबाट मूल गेट भयो भने त्यो घर, त्यहाँ घरमा बस्ने व्यक्तिले सुख शान्ति समृद्धिको अनुभूति गर्छ। यदि तपाईँको पूर्व दिशाको फर्केको घर छ या उत्तर दिशा छ, पश्चिम छ, दक्षिण जता फर्के पनि वायव्य कोण अनिवार्य रूपमा झ्याल ढोका केही न केही राख्नुपर्छ। किन घरमा त्यो प्राणदायिनी शक्ति, ऊर्जा वायु कोणबाट आउँछ। घरमा प्राणदायिनी शक्तिको सञ्चार त्यो वायव्य कोणबाट हुन्छ दर्शकबिन। तसर्थ उत्तर पश्चिमको कुरा। यसका साथसाथै एउटा सन्दर्भ यो
दोस्रो सन्दर्भ बाह्य कोणबाट आउने ऊर्जाको जुन विस्तार छ, बाह्य कोणबाट आउने ऊर्जाको विस्तार छ, त्यो ऊर्जाको विस्तार अब उत्तर दिशा कुबेरको दिशा मानिन्छ। उत्तर दिशालाई भगवान साक्षात् कुबेर त्यहाँ निवास गर्नुहुन्छ। धन धान्य सुख शान्ति समृद्धिका देवता कुबेर मानिन्छ। कुबेरलाई प्रज्ञा र चेतनाका देवता मानिन्छ। देवताको जुन स्वरूप छ, प्रज्ञा र चेतनाको विस्तार उत्तर दिशालाई मानिएको छ। यसका साथसाथै उत्तर दिशा समृद्धिको प्रतीक मानिन्छ, धन धान्यको प्रतीक मानिन्छ र विशेष गरी उत्तरतिर ठाडा उभिएका हिमालहरूले हामीलाई प्राणदायिनी शक्ति ऊर्जा प्रेषित गरिरहेका छन्। त्यो प्राणदायिनी शक्ति प्रेषित गइरहेको हुनाले उत्तरको दिशाले हाम्रो जीवनमा चेतनाको विस्तार गर्दछ, धन धान्य सुख शान्ति समृद्धिको विस्तार गर्दछ। उत्तर दिशा सृजनशीलताको र साथसाथै स्थैर्यताको, दृढ स्थिर धैर्यता साहस पराक्रम पुरुषार्थ प्रज्ञा चेतनाको विस्तार गरिरहेको हुन्छ उत्तर दिशाले। त्यसका साथसाथै ठ्याक्कै उत्तर पूर्वी दिशालाई ईशान कोण भनिन्छ। पूर्व र उत्तरको बीचको भागलाई ईशान कोण, उपदिशालाई ईशान दिशा भनिन्छ। यो ईशान दिशा कस्तो दिशा हो भने सम्पूर्ण प्रज्ञा र चेतनाको तपाईको मस्तिष्कको भाग हो। तपाईको हात खुट्टा शरीर मुटु कलेजो फोक्सो शरीरको सारा मानिसको मात्र नभएर जीवजन्तु कीट पतङ्ग सारामा प्राणदायिनी चेतनाको विस्तार हुने दिशा कुन हो भन्दाखेरि उपदिशामा उत्तर पूर्व दिशा हो। हाम्रो शरीरलाई जीवन्त बनाएर राखिरहेको छ भने त्यो प्रज्ञा र चेतनाको विस्तार कुन दिशाबाट हुन्छ, उपदिशाबाट हुन्छ भन्दाखेरि पूर्व उत्तरको ईशान कोणबाट हामी धरतीमा हाम्रो अस्तित्व यहाँ टिकिरहेको छ। त्यसरी वास्तुमा बडो गहन अध्ययन र गहन चिन्तन छ। वास्तुमा उत्तर दिशा उत्तर पूर्व दिशा यति गहन त्यहाँ दिव्य भाव छ जहाँ रहेका प्रत्येक प्राणीहरू अण्डज पिण्डज उद्भिद स्वेद सबै प्रकारका प्राणीहरू उत्तर पूर्वी भागमा नित्य निरन्तर विराजमान छन्, ईशान कोणमा विराजमान छन्। त्यो ईशान दिशा सम्पूर्ण चेतनाको विस्तारका साथसाथै प्रज्ञाको विस्तार भइरहेको छ ईशान कोण र मानिसलाई बाँच्न सक्ने सामर्थ्य, मानिसको जीवनदायिनी शक्ति कहाँबाट आइरहेको छ। कोही व्यक्ति जीवजन्तु लतागुल्म औषधि लता जो स्थावर जङ्गम छन्, जो चलायमान छन्, जो गतिशील छन्, जो जीवन्त छन्, जस रुख बिरुवाहरू जीवन्त छन्, उनीहरूको चेतना कहाँबाट आइरहेको छ भन्दा उत्तर पूर्वी दिशाबाट आइरहेको छ। उनीहरूको चेतना ईशान कोणबाट विस्तारित छ। यसका साथसाथै उनीहरूको चेतनाको विस्तार ईशान कोणबाट छ। त्यसकारणले मानिसको जीवनमा पनि वृक्ष वनस्पतिहरूमा पनि उनीहरू पनि त्यो चेतना वृक्ष वनस्पतिमा मनुष्यमा र अण्डज पिण्डज उद्भिज स्वेद सबै प्रकारका प्राणीमा त्यो ईशान कोणबाट आउने दिव्य चेतनाले नै उसको चैतन्यतालाई प्राणदायिनी शक्तिलाई सञ्चार गरिरहेको छ। यसरी यो दिशा र उपदिशाको सन्दर्भ हो। एउटा अनन्त आकाश माथिको ब्रह्माण्डको अनन्त आकाश, यो विस्तार गर्ने सामर्थ्य, यो महाकाश पराकाश दिव्याकाश र आकाश। यसरी आकाश पनि 5 प्रकारका आकाशहरू छन्। सामान्य रूपमा हामीले जुन खुल्लापन देख्छौँ त्यो आकाश हो। त्यो आकाश के हो, शब्दात्मक छ, शब्दलाई सञ्चार गर्छ, ध्वन्यात्मक छ। शब्दलाई यदि आकाश हुँदैन थियो, खुल्लापन हुँदैन थियो भने हामी कसरी विस्तारित हुन्थ्यौँ, कसरी विकास हुन्थ्यो हाम्रो संसारका मानिसहरू कसरी एक ठाउँबाट अर्को ठाउँ जान्छे जब खुल्लापन हुँदैन थियो भने। र आकाश भनेको शून्यताको हो। त्यो आकाश सामान्य रूपमा देखिएको आकाश, त्योभन्दा अझै विशाल महाआकाश, त्योभन्दा अझै पर पराकाश र साथसाथै त्यो दिव्य आकाश। यसरी दिव्य लोकमा दिव्य आकाश। यसरी आकाशका ती स्वरूपहरू पनि भिन्नता छन्। तन्त्रमा यसको बडो गहनतम चिन्तन छ। परम शिवको जुन स्थिति छ, जसरी ब्रह्माण्ड भनिन्छ, त्यो माथिको स्थिति सामान्य ब्रह्माण्ड, करोडौं करोडौं ब्रह्माण्डहरू छन्। ती ब्रह्माण्डहरूलाई पनि त्यो ब्रह्माण्ड कहाँ समाहित छ भनेदेखि नारायण अण्डमा समाहित छ। त्यो नारायण अण्ड पनि कहाँ समाहित छ भन्दाखेरि त्यो शिव अण्डमा, विशाल शिव अण्डमा समाहित छ। ब्रह्माण्ड, नारायण, शिवाण्ड, त्योभन्दा पनि माथि के छ भने शक्त्याण्ड छ, यो तन्त्रमा छ। त्यहाँ चाहिँ भगवती पराम्बा राज राजेश्वरी भवानी मृडानी रुद्राणी दिव्य भावले बस्नुहुन्छ। भनेपछि त्यो स्थिति चाहिँ जहाँ मन बुद्धि र चेतना पुग्दैन त्यहाँसम्मको यात्रा, जहाँ तपाईँको मनले त्यहाँ सम्झिनै सक्दैन, बुद्धि त्यहाँसम्म पुग्नै सक्दैन,
चेतना त्यहाँसम्म पुग्नै सक्दैन भने त्यो स्थिति हो दर्शकबिन। यो चर्चाका साथसाथै छोटो विश्रामको सम्मुखमा आइसकेको छु। विश्रामपछि पुनः आउने नै छु। दर्शकबिन पुनः स्वागत छ। कार्यक्रम वास्तुशास्त्रमा हामी चर्चा गरिरहेका थियौँ वास्तुसँग सम्बन्धित जिज्ञासाहरूलाई र विशेष गरी दिशाको परिचयको सन्दर्भमा। यसका साथसाथै ब्रह्माण्डको अनन्त शक्ति र आकाशको तत्त्वको बारेमा हामी चर्चा गर्दैथ्यौँ। ब्रह्माण्डको शक्ति यदि विस्तारित हुँदैन थियो भने शब्दात्मक छ, ध्वन्यात्मक छ र विस्तारित छ आकाश। त्यो आकाशमा अनन्त अनन्त मानिसका सपनाहरू उडिरहेका छन्, अनन्त अनन्त चेतनाको विस्तार भइरहेको छ, अनन्त अनन्त कार्यहरू सम्पादन भइरहेका छन् त्यो खुल्ला ठाउँमा। त्यही खुल्ला आकाशबाट हाम्रो सारा चेतनाको विस्तार छ। सूर्यको प्रकाश त्यही खुल्ला आकाशबाट धरतीमा आउँछ। वायुको गतिशीलता त्यो आकाशबाट नै आइरहेको छ। वायुको प्राणदायिनी शक्तिको ऊर्जा पनि त्यो आकाशबाट चलायमान छ। जलको जुन स्थिति छ, समुद्रमा रहेको जल, भूगर्भभित्र रहेको जल र आकाशबाट वृष्टि हुने जल पनि त्यो आकाशबाट विस्तारित छ। त्यसकारणले वास्तुशास्त्रमा तपाईको घरको छत खुल्ला हुनुपर्छ भन्ने सन्दर्भ किन हो भनेदेखि तपाईको छानो छत व्यवस्थित हुनु पर्यो। यदि त्यो छतमा अनावश्यक सामानहरू तपाईँले स्टोर गर्नुभएको छ भने त्यो अशुभ मानिन्छ। कारण आकाशबाट आउने चैतन्यमय ऊर्जा तपाईँको घरसम्म पुग्नु पर्यो, तपाईँको कोठामा पुग्नु पर्यो। घरका प्रत्येक कोठाहरू उज्यालो हुनु पर्यो। अँध्यारो कोठामा, सूर्यको प्रकाशविहीन कोठामा र अँध्यारो भावमा त्यहाँ विभिन्न प्रकार भाइरस ब्याक्टेरियाको सङ्क्रमण हुन्छ। त्यसकारणले त्यहाँ बस्न मानिसलाई अस्वस्थ हुन्छ। तसर्थ वास्तुशास्त्रमा भनिएको छ अनन्त आकाशबाट आएको जुन दिव्यता छ त्यो नित्य निरन्तर चलायमान शक्ति छ। त्यो चलायमान शक्तिको विस्तार हाम्रो जीवनसँग छ, जगतसँग छ, प्रकृतिसँग छ। यसकारणले त प्रत्येक घरमा घरको वास्तु मिल्यो भनेदेखि त्यहाँ बस्ने व्यक्ति सुख, शान्ति, समृद्धिपूर्वक जीवन यापन गर्न सक्छ। सबै प्रकार नकारात्मक असरहरू घट्दै जान्छन्। सूर्यको ऊर्जा उस्तो विस्तारित हुन्छ। चन्द्रमाको चेतना, विशेष गरेर मनको स्थिति, बुद्धिको अवस्था, आर्थिक समृद्धिको यात्रा पनि सहज हुन्छ। काम गर्न पनि उसलाई उत्साह आउँछ। जहाँ वास्तु मिलेको छैन त्यहाँ तपाईँलाई आलस्य आउँछ, काम गर्ने उत्साह हुँदैन, कुनै पनि प्रकारको सकारात्मक चिन्तन विस्तार हुन सक्दैन। त्यसकारणले घर उज्यालो हुनुपर्छ। सबै प्रकारका सबै कोठाचोठाहरू सुन्दर हुनु पर्यो। रङको प्रयोग पनि त्यसरी गर्नु पर्यो। कालो रङको, नीलो रङको प्रयोग घरभित्र गर्न सकिएन। आकाशको नीलो, आकाशको प्रतिध्वनि आए तापनि घरभित्र नीलो रङको निषेध गरिएको छ। नीलो, गाढा नीलो लाउनलाई कालो रङको निषेध गरिन्छ, एकदमै कालो रङ। कारण के छ भने त्यसको ऊर्जाको स्थिति। तर कोठा शयन कक्षमा निषेध छ, तर तपाईँले भर्याङ लाउनु पर्यो। भर्याङमा टाइल हाल्नु पर्यो भने तपाईँले अलिअलि नीलोपन भएको भर्याङमा टाइलहरू हाल्न सक्नुहुन्छ। भूगोल अनुसार तपाईँको वासस्थान अनुसार भिन्न हुन सक्छ। यसका साथसाथै अब 9 दिशाको सन्दर्भ चर्चा भयो। 10औं दिशा भनेको अनन्त ब्रह्माण्ड र विशेष गरेर पृथ्वी सबैभन्दा शक्तिशाली र स्थिरताको प्रतीक हो। धैर्यको प्रतीक पृथ्वी हो। सहनशीलताको प्रतीक पनि पृथ्वीलाई मानिन्छ। पृथ्वीको शक्ति भनेको वास्तुशास्त्रमा धैर्यता, सहनशीलता र सृजनशीलता तीनटा आयामहरू र अन्य दिशाको जुन शक्ति छ त्यस्तै शक्ति पृथ्वीमा रहेको छ। धैर्यता धारण गर्ने शक्ति। तपाईले जस्तै प्रकारका ठुला मेसिनले अहिले धरतीमाथि जुन प्रकारको अत्याचार गरिराखेको छ, धरतीले धैर्य गरिरहेकी छिन्। जुन दिन धरतीको धैर्यता टुट्छ त्यस दिन यो धरती विनाश भन्दा मानिस त बाहिर बसेको जुन आवरणमा बसेको व्यक्ति कहाँ पुग्छ थाहा हुँदैन। त्यसकारणले धरतीको धैर्यता यति गहन छ। धरतीको मूल विषय नै धैर्यता हो। धारण गर्ने शक्ति र सामर्थ्य हो। सृजनशीलता भनेको तपाईँ सामान्य रूपमा बिउ हालिदिनुहोस्, त्यहाँ सृजनशीलता भएर त्यहाँ विस्तार भएर धरतीले हामीलाई सुन्दर फल दिन्छ। कति सृजनशीलता पनि हो धरतीमा। मानिसले धरतीमा लगाएका बीजहरू कसरी विस्तारित भएर उम्रन्छन्, फक्रन्छन्, फुल्छन्, फल्छन् र हाम्रो लागि योग्य बन्छन्। औषधिहरू जसरी विस्तारित हुन्छन्, किन भन्दाखेरि त्यसको प्रभाव भनेको धैर्यताको विस्तार, चेतनाको विस्तारित भएर गएको छ। तसर्थ मानव जाति, मानव चेतना, मानवको जुन सहजता छ, मानवको बोधको स्थिति छ, मानवले जो बोध गर्ने अवस्था छ त्यो धरतीबाट धेरै ज्ञानहरू लिन सकिरहेको छ। यसकारणले घडेरीको सानोभन्दा सानो टुक्रादेखि लिएर ठुलोभन्दा ठुलो टुक्रा पनि पृथ्वीमा नै हुन्छ। यो शून्यमा, खगोलमा त त्यो सम्भव छैन। त्यसकारणले जेसुकै निर्माण गर्दा पनि पृथ्वीको महत्त्वपूर्ण आधार चाहिँ
सबभन्दा पहिले घडेरीको आकृति प्रकृति र बनावटलाई ध्यान दिनुपर्छ। कुन प्रकारको घडेरी बनाउँदै हुनुहुन्छ, घर कुन प्रकारको बनाउँदै हुनुहुन्छ, पूर्व दिशा फर्केको, दक्षिण दिशा फर्केको, पश्चिम दिशा, उत्तर दिशा, कुन दिशा फर्केको घडेरी छ तपाईको, त्यो घडेरीको आधारबाट घडेरीको आकृति र प्रकृति अनुसार त्यहाँ बनाउने त्यो धरतीको सानोभन्दा सानो टुक्रा, सानोभन्दा सानो इकाइ, सानोभन्दा सानो अणुदेखि लिएर विशाल ब्रह्माण्डको शक्ति पनि त्यो धरतीमा अटाएको छ। प्रतीकात्मक रूपमा धरतीमा त्यो सारा अणु परमाणुहरू व्यवस्थित छन्। धरतीको गहिराइमा अत्यन्त धेरै ऊर्जाका केन्द्रहरू सञ्चित छन्। धनधान्य वैभव पनि धरतीमा छ, सुख शान्ति समृद्धि पनि वैभव धरतीमै छ। धरतीभित्र सारा धनको गहिराई छ। किन धरतीले यदि कुनै पनि बीज रोपेपछि यदि उम्रिँदैन थियो, विस्तारित हुँदैन थियो भने त्यसलाई यदि मूल्य तिर्नु पर्थ्यो भने मानवले सक्थ्यो? सम्भव थिएन। एक मुठी सास फेर्न तपाईँलाई यदि मूल्य चुकाउनु पर्थ्यो भने कस्तो स्थिति हुन्थ्यो? सूर्यको किरण यसरी आइरहेको छ, वास्तुशास्त्र भनिएको छ, यदि सूर्यको किरण लिए बापत तपाईँले मूल्य पैसा तिर्नु पर्थ्यो भने तपाईँको जिन्दगीभरिको कमाइ त सबै बेच्दा पनि पुग्दैन थियो नि त। सूर्यको ऊर्जा अहिले त घरमा हामीले कृत्रिम बत्ती बनाएर व्यवसाय गरिएको छ। कृत्रिम बत्ती बनाएर लाइटको तपाईँ बिजुलीको त बिल त तिर्नु पर्यो, किन मानवले गरेको छ। राज्यलाई हामीले कर तिर्छौँ, बिजुलीको बिल बाबत तिर्छौँ, फोनको बिल बाबत तिर्छौँ, घरको कर तिर्छौँ। यो मनुष्यले, मानव जातिले बनाएको व्यवस्था हो। प्रकृतिले त्यो व्यवस्था गरेन। प्रकृति यति उदार छिन्। सूर्यले प्रकाश प्रदान गर्छिन्, कोही मूल्य मागेकी छिन् र मानिसले जब जब व्यवस्था बनायो, व्यवस्था व्यवस्थित हुनको लागि व्यवस्था बनायो, तर त्यसमा शोषणहरू मिसिँदै गयो। यसको कथा लामो छ दर्शकवृन्द, वास्तुसँग सम्बन्धित विषय भएको हुनाले यस विषयमा चर्चा नगरौँ। मानिसले आज शोषण गरिरहेको छ, मानिसले मानिसलाई नै। कारण के छ भने शोषण गरेर कोही व्यक्ति धनी भइरहेको छ, कोही व्यक्ति कङ्गाल भइरहेको छ। किन भन्दाखेरि यो सूर्य प्रकृति, सूर्य आदि ग्रहहरूको प्रकृति र धरतीको अवस्थालाई मानिसले, त्यो वसुधैव कुटुम्बकम भावलाई मानिसले बुझ्न सकेन। नबुझ्नुको मूल कारण के हो भन्दाखेरि धरतीमा रहेको शक्ति सामर्थ्य। यदि धरतीले हामी सानोभन्दा सानो टुक्रा एउटा रातो पूर्जा लिएर हामी अभिमान गर्छौँ, यो मेरो हो, यो तेरो हो, यो उसको। यदि धरतीलाई वास्तवमा हामीले जन्मदेखि मृत्युसम्म यदि यहाँ बसेको, हिँडेको, अडिएको सबै यदि ट्याक्स धरतीलाई बुझाउनु पर्थ्यो, मनुष्यलाई होइन बुझाउनु पर्थ्यो भने हाम्रो स्थिति के हुन्थ्यो? सूर्यबाट आएको प्रकाश वास्तुमा भनिएको छ, वास्तु ग्रन्थको परिशिष्टाङ्गमा यो विषय चर्चा छ दर्शकवृन्द। यस कारणले यहाँहरू सामने यो प्रस्तुत गरिँदैछ। सूर्यको जुन ऊर्जा हाम्रो धरतीमा आइरहेको छ त्यसको बाबत हामीले कुनै मूल्य तिर्नु परेको छैन। हामीले सास लिइरहेको छौँ, त्यसको कुनै मूल्य तिर्नु परिरहेको छैन। हामीले जल लिइरहेको छौँ, कुनै नदी नालाबाट, समुद्रबाट पानी लिइरहेको छौँ, त्यसको मूल्य तिर्नु परेको छैन। तर मानवले व्यवस्था गरेको छ त्यो मूल्य तिर भनेर। तसर्थ दर्शकवृन्द, व्यवस्थापनको लागि नै मानिस मूल्य तिरिरहेको छ। त्यस कारणले हाम्रो जीवन जहिले पनि उन्मत्त छ, उत्तुङ्ग हृदयले बाँच्नुपर्छ, उदार मना भएर रहनुपर्छ भन्ने भाव शास्त्रमा बताइएको छ। तसर्थ मानव चेतनाको विस्तार नै पृथ्वी, जल, तेज, वायु, आकाश, मन, बुद्धि र चेतनाको विस्तार नै यसरी छ। तसर्थ दिशाहरू, उपदिशाहरू साथसाथै सुन्दरता, त्यो आवाजको सुन्दरता, वस्त्रको सुन्दरता, घडेरीको रङ, रूप, स्वाद, सुगन्धको अवस्थिति, सारा विषयलाई चिन्तन गरिएको छ वास्तुमा। यसका साथसाथै अब घडेरी, हामी यति दिशाहरूको आज परिचय यहाँहरू सामने राख्यौँ, दर्शकहरूको जिज्ञासा रहेको हुनाले यो विषयमा चर्चा गरियो। यसका साथसाथै अब घडेरीहरूले, त्यो घडेरी, त्यो भूखण्डले पार्ने प्रभावको बारेमा चर्चा गरौँ। भूखण्ड कुन प्रकृतिको, कुन आकृतिको छ? अब धरतीको सन्दर्भमा चर्चा गर्दा तपाईँको भूखण्ड कुन प्रकारको छ? कालो माटो भएको भूखण्ड छ, कृष्ण वर्णको छ, कालो माटो भएको भूखण्ड छ, तपाईँको घडेरी छ, अथवा सेतो माटो भएको घडेरी छ, पहेँलो माटो भएको घडेरी छ, या रातो माटो भएको, या खस्रो माटो भएको, या फुस्रो माटो भएको घडेरी छ। घडेरीको कुन प्रकारको रङ छ? त्यो धरतीको रङ, धरतीभित्र रहेको माटोको आकारमा, धरतीमा रहेको बाहिरी यो धरतीको जुन सतह छ, बाहिरी सतहको आकारमा कुन प्रकारको त्यो स्वरूप छ, कुन प्रकारको स्वाद पनि छ? त्यो माटोको स्वाद तितो छ, टर्रो छ, अथवा अमिलो छ, गुलियो छ, नुनिलो छ, कुन प्रकारको त्यो धरतीको स्वाद छ? त्यो माटोको स्वाद छ। कसरी पत्ता लगाउने त भन्दा जुन ठाउँमा तपाईँले घडेरी बनाउँदै हुनुहुन्छ, माटो चाख्ने कुरा आयो, त्यसलाई कुनै मेसिनको माध्यमबाट टेस्ट गर्न सकिन्छ। त्यो जुन अवस्थिति छ, त्यो माटोको जुन आकृति, माटोको जुन प्रकृति छ,
त्यो सेतो माटोको प्रकृति, रातो माटोको प्रकृति, कालो माटोको प्रकृति, निलो माटोको जुन प्रकृति छ, स्वभाव छ, त्यसअनुसार त्यो विशेष गरेर यदि सेतो छ भने त्यो अवश्य नि त्यो अलिकति गुलियोपन छ त्यसमा। कालो छ भने अवश्य पनि त्यहाँ तितोपन छ भनेर भनिएको छ वास्तुको ग्रन्थमा। यदि कालो माटो छ भने तपाईँ तितोपन त्यहाँ छ। यसरी स्वादहरू पनि यदि कमेरो माटो, पहेँलो माटो छ भने त्यो गुलियोपन छ त्यसमा। पहेँलो छ भने त्यो गुलियोपन छ त्यसमा। त्यो माटोमा कमेरो माटो तपाईँ गुलियो प्रकृतिको हुन्छ। अलिकति गुलियो छ, पहेँलो माटो छ भने त्यो माटोको रङ हेरेर तपाईँले स्वाद थाहा पाउन सक्नुहुन्छ। यसका साथसाथै एकदम चिम्टाइलो माटो छ भने त्यो अमिलो छ त्यसको स्वाद। जुन घडेरीमा घर बनाउँदै हुनुहुन्छ त्यसको स्वाद, त्यसको रङ कस्तो छ, स्वाद कस्तो छ, माटोको स्वाद कस्तो छ र सुगन्ध कस्तो छ। यदि त मासु मदिराको जस्तो छ, दुर्गन्धयुक्त छ, सडेको मदिराको जस्तो छ भने त्यो भुइँमा बस्नु हुँदैन, द्वन्द्व कलह हुन्छ। यदि महको जस्तो सुगन्ध त्यो माटोमा छ भनेदेखि त्यो माटो अत्यन्त सन्तान वृद्धि गर्ने हुन्छ। कसैले घर बनायो, बिहा भयो, बिहापछि तुरुन्त घर बनायो, 10 वर्षमा सन्तानै भएन, यो प्रत्यक्ष देखिएको छ। सन्तान भएन, बडो चिन्ता, बडो परेशानी, हैरानी, अनेक प्रकार प्रविधिको प्रयोग भएन। वास्तु हेर्दा साथ यो घर बेचिदिनुहोस्, सन्तान प्राप्ति हुन्छ। मान्छे आश्चर्य, जिन्दगीभरि घर बनाएछ, कमाएर घर बेचेपछि घर कसरी सन्तान हुन्छ? भुइँ बेच्यो, त्यसको 2 वर्षमा सन्तान जन्मियो। कसरी त? त्यो माटोमा यदि नपुंसक माटो छ, पुरुष कारक प्रकृतिको छ, स्त्री कारक प्रकृतिको छ, नपुंसक कारक प्रकृतिको छ, अथवा माटो जीवन्त छ, माटो चलायमान छ, चेतनाले युक्त छ, या माटो अस्थिर छ, के छ त्यो भूमिको रङ, रूप, स्वाद, सुगन्ध, त्यस आधारमा दर्शकबिन त्यहाँ बस्ने व्यक्तिलाई प्रभाव पर्दछ। कसैले घर बनाएर सर्नासाथ अत्यन्त धेरै उन्नति गर्छन् भने कोही घर बनाएर सर्नासाथ मृत्यु, कष्ट, अशान्ति, दुःख, क्लेशबाट पीडित रहन्छन्। किन त? यसको मूल कारण के हो भन्दा मानिसको चेतनाको जुन विस्तार छ, उसको चेतनाको विस्तारित चेतना, मन, बुद्धि र चेतनाको विस्तार, मानव जुन जसरी मानव अगाडि बढिरहेको छ, मानवको चेतना जसरी विस्तारित चेतना, जसरी अहिलेको बदलिँदो विश्व परिवेशमा मानव चेतना अत्यन्त सङ्कुचित भएर गइरहेको छ। त्यसकारणले पनि प्रकृतिमा त्यो बसोबास गर्ने ठाउँमा तपाईको बसोबास उदार भावको हुनु पर्यो। तपाईको घडेरीमा सात्विक चेतनाको विस्तार भएको हुनु पर्यो। तपाईको घडेरीमा सात्विक छ, तामसिक र राजसिक कुन प्रकृतिको छ घडेरी, त्यो घडेरीको स्वाद सुगन्ध र त्यो माटोको स्वाद सुगन्ध, आकार प्रकार प्रकृति, पूर्व दिशा, दक्षिण दिशा, उत्तर या पश्चिम दिशा कता फर्केको छ, त्यस आधारमा घडेरीको आकार प्रकार, स्वरूप, सुगन्ध, यसका साथसाथै भूगर्भभित्र कति लेयर, कति परतको त्यो भूमि छ। जसरी जहाँ घर बनाउँदै हुनुहुन्छ भने त्यो खन्दाखेरि सबभन्दा पहिलो बाहिरी सतहमा के आइरहेको छ, कुन प्रकारको माटो आइरहेको छ, त्यो बाहिरबाट पुरेको माटो हो कि होइन। वास्तविक घडेरीको स्वरूपमा बाहिरी आकारलाई जब परतलाई हटाउनुहुन्छ त्यहाँ खुस्रो माटो छ, कालो माटो छ, सेतो माटो छ, पहेँलो, हरियो, रातो, कुन प्रकृतिको आकारको माटो छ, त्यो पहिलो लेयर हट्यो। फेरि दोस्रो कुन प्रकार छ, बालौटे माटो छ, चिम्ट्याउले माटो छ, या ढुङ्गा बालुवा मिसिएको माटो छ, या पहेँलो माटो छ, रातो माटो छ, या कालो माटो छ। दोस्रो परत कस्तो छ, दोस्रो प्रकारको लेयर कस्तो छ, परत कस्तो छ, तेस्रो परत कस्तो छ, चौथो परत कस्तो छ, पाँचौँ परत कस्तो छ। यसरी क्रमशः खन्दै जाँदाखेरि 10 हातसम्म गहिरो, 5 हातसम्म अथवा 10 हातसम्म खन्दाखेरि त्यो माटोको जुन अवस्थिति छ, परतहरू हेर्न सकिन्छ। जब तपाईँले हात्तीपाइले खन्नुहुन्छ, खाडल खन्नुहुन्छ नि त्यो माटो तपाईँले जब देख्न थाल्नुहुन्छ त्यो कुन प्रकृति छ, कालो छ, निलो छ, हरियो छ, रातो छ, कुन प्रकारको माटो छ, त्यस आधारमा त्यो भूमिको शुभाशुभ हुन्छ। त्यो भूमिमा बसोबास गर्ने व्यक्ति, त्यो भूमिमा बसोबास गर्ने व्यक्तिले कालो माटो भएको भूमिमा कल कारखाना, फ्याक्ट्री आदि बनाउनु पर्दछ। कल कारखाना, फ्याक्ट्रीहरू बनाउने कालो माटो भएको भूमिमा त्यहाँ हात्तीसार, हात्ती आदि गरेका पशुहरू, हात्ती, भैँसी आदि गरे पशुहरूको त्यहाँ वासस्थान बनाउन सकिन्छ। त्यस्तो पर गोठहरू बनाउन सकिन्छ, हात्तीसार बनाउन सकिन्छ जहाँ कालो माटो छ। त्यहाँ कल कारखाना, फलामसँग सम्बन्धित सामग्रीहरूको उत्पादनको लागि त्यहाँ हुन्छ। गोलीगट्ठा, भण्डारण, हात हतियारको, खर खाजना आदि गरेको निर्माण गर्नको लागि त्यो मिसिनहरू सामान राख्नलाई कालो माटो भएको ठाउँ सो मानिन्छ। यसका साथसाथै यही तपाईँको चिम्टाइलो माटो छ, त्यो खेतीयोग्य होइन, चिम्टाइलो माटो छ, केही बालुवाको मात्राहरू पनि छ, अलि फुस्रो टाइपको माटो छ भनेदेखि त्यसमा अलि सेतो माटोको विस्तार छ, सेतो माटो अलि धेरै देखिन्छ भनेदेखि त्यहाँ शिक्षालय, स्कुल, कलेज, क्याम्पसहरू बनाउन सकिन्छ। त्यो माटोमा
त्यो भूमिमा सहरीकरण गर्दाखेरि नगर बसाउँदाखेरि प्राचीन ऋषि महर्षिहरूले नगर बसाउँदाखेरि त्यो सेतो माटो अलि जहाँ विस्तार छ त्यहाँ सरस्वतीको वास छ, त्यहाँ बस्ने विद्यार्थी पढाउने सबैको लागि त्यो सहज हुन सक्छ। त्यसकारणले सेतो माटो भएको, फुस्रो माटो भएको भूमिमा स्कुल, कलेज, क्याम्पसहरू, युनिभर्सिटीहरू बनाउन सकिन्छ, शिक्षासँग सम्बन्धित अनुसन्धान केन्द्र बनाउन सकिन्छ। यसका साथसाथै ध्यान, योग, तप साधना गर्नको लागि पहेँलो माटो भएको भूमि, अलिकति उज्यालो र पहेँलो स्वर्ण रङको माटो भएको भूमिमा ध्यान, योग, तप, तपस्या गर्नको लागि र विशेष गरेर मन्दिर देवालयहरू बनाउन सकिन्छ भनिएको छ। त्यो कस्तो प्रकारको आकृतिको माटो छ, त्यस माटोको आकृतिका आधारमा त्यहाँ बसोबास गर्ने व्यक्ति, त्यहाँ बसोबास गर्ने मानव जातिको चेतनाको विस्तार कसरी छ, त्यस आधारमा विस्तारित चेतनाको अवस्थिति। यसका साथसाथै त्यो माटोको स्वाद, माटोको सुगन्ध, माटोको स्वरूपको आधारमा विस्तार भएको छ। यसका साथसाथै अब त्यो माटोको रङ र माटोको स्वाद, माटोको सुगन्ध साथसाथै अब अर्को प्रकारको घर जहाँ आयुर्वेद, जडीबुटी, औषधिहरूको प्रशोधन केन्द्र बनाउनु छ, जहाँ ज्ञान, गुण, साधना र विशेष गरेर औषधि हस्पिटलहरू बनाउनु छ, औषधिसँग सम्बन्धित काम जहाँ गर्नु छ, त्यो ठाउँमा औषधिको काम गर्ने हस्पिटलहरू बनाउने अथवा चिकित्सा शास्त्रको अध्ययन गर्ने युनिभर्सिटी बनाउने, चिकित्सासँग सम्बन्धित, आयुर्वेदसँग सम्बन्धित, योग तन्त्रसँग सम्बन्धित बनाउने ठाउँ छ भनेदेखि त्यो पनि विशेष गरेर फुस्रो, पहेँलो, सेतो माटो भएको ठाउँ उपयुक्त मानिन्छ। घर बनाउनको लागि कस्तो प्रकार हो, जब आवास योग्य भूमिको लागि अब रातो माटो भएको छ भने रातो माटो भनेको सेना, सुरक्षा, ब्यारेकको लागि त्यो उपयुक्त हुन्छ, सुरक्षा कर्मीहरूको लागि उपयुक्त हुन्छ र ब्यारेकहरू, गुल्महरू, गढहरू बनाउनको लागि त्यो भूमि उपयुक्त मानिन्छ। त्यो भूमिमा त्यहाँ बसोबास गर्ने प्रत्येक व्यक्तिमा त्यो सकारात्मक चेतनाको विस्तार हुँदै जान्छ। त्यहाँ बस्ने प्रत्येक व्यक्तिमा जुन चेतनाको विस्तार भएर जान्छ, ऊर्जाको विस्तार भएर जान्छ, त्यो भूमिमा रातो माटो भएको भूमि शुभ हुन्छ। त्यहाँ साहस, पराक्रम, पौरुष भावको विस्तार हुन्छ, पराक्रमको विस्तार हुन्छ, पुरुषत्वको भाव विस्तार हुन्छ भनेर भनिएको छ। त्यसकारणले सेना, सुरक्षा, किल्ला, ब्यारेक आदि बनाउनको लागि र सैनिक छाउनीहरू बनाउनको लागि पनि उपयुक्त मानिन्छ रातो माटो भएको भूमिमा। यसका साथसाथै घर बनाउनको लागि कुन प्रकारको भूमि उपयुक्त हुन्छ भन्दाखेरि केही सेतो मिश्रित रङको माटो भएको, खस्रो माटो भएको, दरो, बलियो, चाम्रो माटो भएको भूमिमा घर बनाउँदा दरो हुन्छ भनेर भनिन्छ। किन भन्दाखेरि कसिलो माटो भएको ठाउँमा तपाईँले घर बनाउनु भयो भनेदेखि त्यो घरमा भूकम्प आदिको प्रकोप, बाहिरी भूस्खलन भइरहेको हुन्छ। पछिल्लो समय भूस्खलन भएर नेपालमा ठुलो जनधनको क्षति भयो। किन भयो त भन्दाखेरि नदीको किनारा बसोबास गर्नु हुँदैन भनिएको छ। रात्रिकालीन समय भूत प्रेत, पिशाच, डाकिनी, साकिनी, बेतालहरूको यात्रा हुन्छ नदीको वरिपरि भनिन्छ। त्यसकारण नदीको छेउछाउ बसोबास, बस्ती निषेध गरिएको छ। नकारात्मक ऊर्जाहरू आउँछ, नदीमा बगेर आउने, विभिन्न पानीमा विभिन्न प्रकार भाइरस, ब्याक्टेरियाको सङ्क्रमण हुन्छ, त्यसले मानिस बिमार पर्दछ आधुनिक विषयको सन्दर्भमा चर्चा गर्दा। त्यसकारणले गर्दा नदीको किनारमा दुर्गन्ध फैलिन सक्छ, स्वच्छ पवित्र जल सधैँ नहुन सक्छ, बाढीको समय विभिन्न प्रकारका विजातीय तत्त्वहरू बगेर आउँछन् भनेर भनिएको छ। तसर्थ दर्शकबिन पानीको स्रोतको सन्दर्भ र बसोबास गर्दाखेरि जहाँ कमसल माटो छ, जहाँ माटो अडिलो छैन, दह्रो छैन, चिम्ट्याइलो छैन भने त्यो ठाउँमा बसोबास गर्नु हुँदैन। घर, सहर, नगर, व्यक्तिको घर होस् अथवा राज्यको सम्पूर्ण अधिकारीहरू बस्ने घर होस्, राष्ट्र प्रमुखदेखि लिएर राजा बस्ने ठाउँसम्म त्यो ठाउँ वास्तुअनुसार मिलेको हुनुपर्छ भनिएको छ। कर्मचारीहरूको आवासको लागि पनि त्यो भूमि अत्यन्त सकारात्मक ऊर्जा प्रदान गर्ने हुन्छ। कर्मचारीहरूको बसोबास गर्नलाई पनि भूमि हाम्रोलाई अत्यन्त प्रेरणा प्रदान गर्ने, ऊर्जा प्रदान गर्ने हुनु पर्यो। मानव जातिको जुन विस्तार छ, मानव जातिको जुन चेतनाको विस्तार छ, मानव जातिको जुन अवस्थिति छ र मानवको स्वरूप छ, जसरी विश्वका 8 अरब अहिले वर्तमान समय भएको जनसङ्ख्यामा ती 12 राशिमा विभाजित छन्। नाम अक्षरबाट अथवा जन्म नक्षत्र अनुसार उनीहरूको भिन्न भिन्न प्रारब्ध, देशकाल परिस्थिति अनुसार भाग्य भिन्न छ, कर्म भिन्न छ र प्रारब्ध भिन्न छ। देशकाल परिस्थिति अनुसार ज्योतिषशास्त्र दिग्देश काल ज्ञान भनिएको छ। प्रारब्ध, भाग्य, कर्म भिन्न भिन्न छ। कसैले कुन प्रकारको कर्म गरेर बाँचिरहेका छन् भने कसैले कुन प्रकारको, तर मानवीय चेतना भने एक खालको छ। बाँच्ने इच्छा सबैलाई छ, सुन्दर घर सबैलाई चाहिएको छ, सुन्दर भोजन र सुन्दर जीवन सबैलाई चाहिएको छ, आर्थिक उन्नति प्रगति सबैलाई चाहिएको छ, सुख शान्ति समृद्धि र यसो आराम सबको आवश्यकता छ।
अधिकांश मानिसहरू तपस्वी र साधक हुन सक्दैनन्, सबै संसार त्यागेर जङ्गल जान पनि सक्दैनन्, ऋषि महर्षि र मुनि हुन सक्दैनन्। आफ्नो चेतना र प्रारब्धले जता लान्छ मानिस त्यतै यात्रा गर्दछ। त्यसकारणले भाग्य र कर्म एक अर्काका पूरक हुन्। त्यो बसोबास गर्ने ठाउँमा पनि यदि तपाईँको वास्तु मिलेको छ भने त्यहाँ बस्दा आनन्दको अनुभूति हुन्छ, भाग्यको विस्तार हुन्छ, जीवन चैतन्यमय बन्दछ, जीवन सहज यात्रामा अगाडि बढ्दछ। यदि बसोबास तपाईँको ठिक छैन, तपाईँको अफिस कार्यालय अथवा तपाईँको बसोबास घर होस् अथवा तपाईँको शयनकक्ष होस्, कुनै पनि ठाउँ यदि ठिक छैन वास्तु भने न प्रगति हुनसक्छ, न आर्थिक उन्नति हुनसक्छ, न स्वास्थ्य ठिक रहन सक्छ, मन विचलित हुन्छ, बेचैन हुन्छ, मनमा यति धेरै नकारात्मक भावहरूको विस्तार हुन्छ जसले मानिसलाई अत्यन्त पीडा, कष्ट, अशान्तिहरू, विभिन्न प्रकारका अप्ठ्याराहरू मानिसको जीवनमा आइरहेको छ। त्यसकारणले वास्तुशास्त्रमा चर्चा गरे अनुसार वास्तुमा भनिएको छ मानवको चेतनाको विस्तार सानोभन्दा सानो भूखण्ड र घडेरीमा जहाँ ऊ बसोबास गर्दछ, जहाँ उसले आवास बनाएको छ, त्यहाँ उसले रात्रिकालीन समय जुन विश्राम गर्दछ त्यति बेला शरीरको सारा अङ्ग प्रत्यङ्गहरू जुन रूपमा शान्त भएर सुत्तछन्। आराम त गर्दै मानिसको मस्तिष्कले आराम गर्छ, शरीरको मुटुले आराम गर्यो भने त मानिस गयो माथि, फोक्सोले आराम गर्यो भने त मान्छे समाप्त भयो। शरीरका यी धमनीहरूले, शरीरका नसा नाडीहरूले आराम गर्नै सक्दैनन्। मानिसले त मस्तिष्कलाई एकछिन शान्त गरेर आनन्दपूर्वक ऊ शयन गर्दछ, दिनभरिको थकान मेटाउँदछ। त्यो थकान मेटाउने अथवा ऊ कार्यकक्षमा काम गर्ने ठाउँमा यदि त्यहाँको वातावरण, त्यहाँ प्राकृतिक ऊर्जा, त्यहाँ प्राणदायिनी शक्तिको सञ्चार भएन भने त्यहाँ बस्ने मानिसले न स्वास्थ्य र लाभ गर्न सक्छ, न आर्थिक उन्नति गर्न सक्छ, न सामाजिक जीवनमा ऊ अगाडि बढ्न सक्छ, कुनै पनि प्रकारका कामहरूमा अस्तव्यस्त रहन्छ। त्यसकारणले नै वास्तुशास्त्रमा बताएअनुसार मानिसले आफ्नो जीवनलाई चलायमान बनाउनलाई, मानिसको जीवनलाई गतिशील बनाउनलाई, मानव चेतनालाई विस्तार गर्नलाई पूर्व, पश्चिम, उत्तर, दक्षिण दिशाहरू, आकाश र धरतीको जुन शक्ति र सामर्थ्य छ, आकाश र धरतीको शक्ति र सामर्थ्य हाम्रो जीवनसँग जोडियोस्, हाम्रो मन, बुद्धि र चेतनासँग जोडियोस्, हाम्रो भावनासँग जोडियोस्, हाम्रो मस्तिष्कको क्रियाशीलतासँग जोडियोस् भनेर नि प्रकृतिका सारा अवयवहरू हाम्रो लागि तत्पर, हर समय सेवा र तपाईँलाई साथ दिन तत्पर छन्। तर त्यसलाई अनुभूति गर्नु पर्यो। प्रकृति, पृथ्वीको शक्तिलाई अनुभूति गर्नु पर्यो, जलको शक्तिलाई अनुभूति गर्नु पर्यो, बोध गर्नु पर्यो, तेज वायु आकाशको शक्तिलाई बोध गर्नु पर्यो। यस कारणले गर्दा पृथ्वी, जल, तेज, वायु आकाशको शक्तिलाई जब हामी बोध गर्छौँ, त्यो चैतन्य शक्तिको विस्तार जब हाम्रो शरीरमा हुन्छ, हाम्रो मनमा हुन्छ, हाम्रो बुद्धिमा हुन्छ, चेतनाको विस्तार सँगैसँगै मानिस चैतन्यमय यात्रामा अगाडि बढ्दछ, देदीप्यमय तेजको विस्तार गर्दछ मानिसले। त्यसकारणले दर्शकबिन, मानिसको चेतना, मानिसको प्रज्ञा, मानिसको ऊर्जा र मानिसको जुन क्रियाशीलता एक अर्काका परिपूरक हुन्। हामी जीवनमा कस्तो प्रकारको विचार राख्छौँ, सङ्कुचित विचार, उदार विचार या विस्तारित विचार, हाम्रो विचारको अवस्थिति कस्तो छ? सङ्कुचित छ, तपाईँ सङ्कुचनमा हुनुहुन्छ, या विस्तारित हुनुहुन्छ, या देदीप्यमान अवस्थामा हुनुहुन्छ? तपाईँको विचारको यात्रा कस्तो छ? वैचारिक स्थिति के छ भन्दा त्यो परिस्थितिले, परिवेशले प्रभाव पार्दछ। तपाईँको परिवेश कस्तो प्रकारको छ? प्राकृतिक रूपमा जहाँ वृक्ष, वनस्पतिहरू छन्, औषधिहरू छन्, त्यहाँ आनन्दको अनुभूति हुन्छ। दर्शकबिन, तपाईँको शयन कक्षमा तपाईँलाई राम्रो निन्द्रा लाग्दैन, तामाको घडामा एक घडा पानी भरेर राखिदिनुहोस्, शिरपट्टि, सिरानपट्टि कहिले पनि घडा नराख्ने, दायाँ बायाँपट्टि तपाईँले तामाको घडामा पानी भरेर राखिदिनुहोस्। साथसाथै सुन्दर बास्ना आउने फुलहरू, चित्रहरू, पुष्पहरू, यो सुन्दर सुगन्ध आएका पुष्पहरू तपाईँले आफ्नो शयन कक्षमा राख्नुहोस्। संसारका सुखी मानिसहरूको फोटो राख्नुहोस्, जो सुखी छन्, जो आनन्द छन्, जो संसारलाई एउटा योगदान दिएर गए। हामी त यति सौभाग्यशाली छौँ, भगवान बुद्ध संसारमा शान्ति, अहिंसाको उपदेश दिएर जानुभयो। भगवान बुद्धको तस्बिर राख्नुहोस्, भगवान कृष्णको प्रेममय तस्बिर राख्नुहोस्, भगवान कृष्णको प्रेममय तस्बिर राख्नुहोस्। पति पत्नी बीच अशान्ति हुन्छ, झगडा हुन्छ, तनाव हुन्छ भने राधा कृष्णको एउटा आलिङ्गन गरेको दिव्य तस्बिर राख्नुहोस्, झुला झुल्दै गरेको तस्बिर राख्नुहोस्, तपाईँलाई आनन्दको अनुभूति आउँछ। त्यसकारणले दर्शकबिन, आफ्नो शयन कक्षमा, आफ्नो पूजा कोठामा त्यस्ता मूर्तिहरू, त्यस्ता देवताहरूको अथवा आफ्नो बैठक कोठामा त्यस्ता सुन्दर तस्बिर, आकृति राख्नुहोस् जसलाई प्रेरणा प्रदान होस्, तपाईँको जीवनमा आनन्दको अनुभूति होस्, प्रज्ञा र चेतनाको विस्तार होस्, नित्य निरन्तर सुखको अनुभूति होस्। त्यहाँ बस्दाखेरि आनन्दै आनन्द आओस्। त्यो घर नै मन्दिर र देवालय र स्वर्ग बनोस्। यही भावका साथसाथै दर्शकबिन, कार्यक्रम वास्तुशास्त्रको निर्धारित समय सकिसकेको हुनाले
छायाङ्कनमा साथ दिने मित्रहरू, प्रविधिमा साथ दिने सम्पूर्ण साथीहरू सहित म वासुदेव कृष्ण शास्त्रीलाई आजलाई भने आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।